नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। आजको संवादमा हामी डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग कुराकानी गर्छौं। उहाँ नेपाल सरकारको विशिष्ट पद अर्थात् सचिवबाट सेवा निवृत्त भए पछाडि निरन्तर रूपमा नेपालको प्राकृतिक स्रोत साधन, राष्ट्रियता, सीमा लगायतका विषयमा आफ्ना तर्फबाट विभिन्न अभियानहरू चलाउँदै आउनु भएको छ। लेख्ने र विभिन्न ठाउँमा यो विषयमा वकालत गर्ने काम समेत गर्दै आउनु भएको छ। अहिले खास गरी संसदमा एमसीसी को विषय प्रवेश नगर्दै एमसीसी जसरी एउटा चासो, चिन्ता र बहसको विषय बनेको छ, त्यो भन्दा पनि बढी नेपाली जनताले जानकारी पाउनुपर्ने र त्यसभित्रको कथाहरू सुन्न र त्यसप्रति धारणा बनाउन पाउनुपर्ने विषय चाहिँ तात्कालीन महाकाली सन्धि हो। नेपालका नदीनाला नेपालभित्र छन् तर प्रयोग छिमेकीले गर्छ। नेपालका नदीनाला नेपालभित्र बग्छन् तर पानी छिमेकीले लैजान्छ। नेपालका नदीनालाले बाढी आउँदा नेपाल डुबाउँछ तर सिंचाइ छिमेकी भूमिमा हुन्छ। किन? यसको उत्तर भनेको विभिन्न कालखण्डमा शारदा ब्यारेजदेखि कोशी या गण्डकसम्म आउँदा विभिन्न कालखण्डमा सत्तामा पुगेकाहरूले छिमेकीलाई आफ्नो स्वार्थमा नेपालका नदीनाला सुम्पेका कारणले गर्दा नेपालले तिनीहरूको उपयोग गर्न पाएको छैन। पछिल्लो पटक खास गरी नेपालमा प्रजातन्त्रको अभ्युदय पछाडि एकलौटी रूपमा टनकपुर भारतलाई सुम्पिएको आरोप लाग्यो तत्कालीन प्रधानमन्त्री कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई। गिरिजाप्रसाद कोइरालाले टनकपुरमा राष्ट्रघात गरे भनेर सडकमा उत्रिएको तत्कालीन नेकपा एमाले 51 सालमा मध्यावधि निर्वाचन मार्फत सरकारमा गए पछाडि उसैको प्रपञ्चमा अहिले राष्ट्रघाती भनिएको महाकाली सन्धिको सूत्र आरम्भ भएको थियो, शुभारम्भ भएको थियो र 52 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा यो पारित भयो भनिन्छ। वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवाली समेतले यो 25 वर्ष पछाडिको अवस्थामा महाकाली सन्धिमा केही कमजोरी भएकै थियो भनेर स्वीकार गर्दै उपेन्द्र यादव र राजेन्द्र महतोले त संसदमा उभिएर महाकालीमा राष्ट्रघात गर्ने को थिए उनीहरूलाई खुला मञ्चमा झुन्ड्याउनु पर्छ भन्दै गर्दा नेताहरू निशब्द किन बने? महाकाली भित्रको अन्तर्कथा के हो र के थियो भन्ने विषयमा तत्कालीन महाकाली सन्धि हस्ताक्षर हुँदै गर्दा जलस्रोत मन्त्रालयको सचिव हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल। यस भित्रको कथा कहानी आज डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग संवादमा कुराकानी गर्छौं। उहाँ हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ। द्वारिका सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईले मलाई पनि झुन्ड्याउनेमा पार्नुभयो है। हैन, तपाईलाई अहिले मैले झुन्ड्याउने भनेको छैन। तपाईले राजेन्द्र बानियाले भने जस्तो सुन्नुभयो होला। राजेन्द्र महतोले हो संसदमा भन्नुभयो। म त संसदमा छैन नि सर। त्यही भने मैले सबै अब झुन्ड्याउनेमा म सहित उपेन्द्र महतो, राजेन्द्र महतोजीले उपेन्द्र भनेपछि त हामी सबै झुन्ड्याउने पर्यौं भने। उहाँले चाहिँ कोले राष्ट्रघात गरेको थियो त्यो निर्क्युल गरौँ, राष्ट्रघातीलाई झुन्ड्याउँ भन्नुभएको थियो भनेको सरले आफैलाई राष्ट्रघाती करार गर्न खोज्नुभयो र? अब त्यो बेला म हो होइन भन्ने कुरा त अब सोधखोज गरेर परेपछि त झुन्डिँदा नि राजेन्द्रजी। अब म सिधै विषयमा जान्छु सर। यो हामीले अनौपचारिक रूपमा तर बडो संवेदनशील कुरा गर्दै थियौँ। हाम्रा दर्शकले पनि हेरिरहनु भएको थियो। के भने होला द्वारिका सरले पनि भन्नुभयो होला होइन। यो भित्रको विभिन्न अन्तर्कथा केलाउने प्रयास आज गर्छौँ द्वारिका सर। म कहाँबाट सुरु गर्छु भने यो महाकाली सन्धिको विषयमा जे जति विषयहरू बाहिर आएको छ त्योभन्दा फरक म तपाईँको एउटा सानो भिडियो पनि हेर्दै थिएँ। त्यहाँ पनि तपाईँले बोल्नु भएको छ नेपालका वर्तमान परराष्ट्र मन्त्रीले महाकालीमा काहीँ न काहीँ कमजोरी चाहिँ भारै छ भनेर उहाँले स्वीकार गर्नुभएको छ। मन्त्री नै भइसकेको मान्छेले त्यति शब्दमा स्वीकार गरे पछाडि त्यहाँ काहीँ न काहीँ खोट छ भन्ने त बुझिएला। सही गर्ने या त्यति बेला यसलाई नेतृत्व गर्ने शेरबहादुर देउवा थिए या पशुपति शमशेर राणा थिए, प्रकाश चन्द्र लोहानी थिए भन्दै गर्दा यसको सुरुवात चाहिँ नेकपा एमालेको अल्पमतको सरकार 2051 सालमा भएको देखिन्छ। तपाईको आफ्नो तथ्याङ्क, तपाईको अध्ययन अनुसन्धानले के भन्छ सर? धन्यवाद राजेन्द्रजी। मलाई तपाईले अलिकति रमाइलो पाराले अघि बढ्ने अनुमति दिनुहुन्छ? हैन, हामी रमाइलो गरौँ, संवेदनशील विषय पनि कुराकानी गरौँ। होइन, त्यही भने संवेदनशील विषयमा प्रवेश गर्नुभन्दा त्यही विषयलाई जोड्न म अलिकति रमाइलो पारामा प्रस्तुत हुँ कि भनेर। हाम्रो उमेरमा कान्छै भए पनि सायद अहिले वर्तमान प्रधानमन्त्री ओली
सँग अत्यन्त निकटमा बसेर महाकाली सन्धिको बेलामा काम गर्ने मौका पाइयो र उहाँ उखान टुक्का गर्नको लागि माहिर हुनुहुन्छ र उहाँको उखान टुक्का गर्ने तरिकाकै लागि लिएर म त्यो महाकालीमा प्रवेश गर्न चाहन्छु। मलाई अहिले तपाईँले बताइरहँदा के सम्झना भइरहेछ भने नेपालले 1814 र 15मा इस्ट इन्डिया कम्पनीसँग लडेर 1816 को मार्च 4 मा सुगौली सन्धि भएपछि हाम्रो जिउमा एउटा पिलो आएछ क्या। हाम्रो जिउमा यस्तो पिलो आएछ त्यो महाकाली भन्ने त्यो बेला बेलामा आउँछ निचर्छौँ फाल्छौँ आउँछ निचर्छौँ फाल्छौँ त्यो क्रमको त्यो पिलो कहिले सिद्धिने हो। अब महाकाली सन्धिको अध्ययन गरेर त्यसलाई पारित गराउनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँ डाक्टर भएर अब पिलोलाई सदाको लागि निको पारिदिए हुन्थ्यो। यो पिलो चाहिँ अलि अजग अजग ठाउँमा आउँछ नि सर। त्यसैले अब त्यो पिलोलाई निकालिदिए हुन्थ्यो र यसको इतिहासलाई जाने हो भने मैले अघि नै भने अब अलिकति गम्भीर रूपमै जाउँ। यसको इतिहासलाई महाकालीको बारेमा जुन लडाइँ भयो त्यो लडाइँ नै देखि नै हामीलाई 7.5 को दशा लागेको रहेछ। त्यसैले बेला बेलामा आउँछ र अहिलेको इतिहास भनेको 1920 मा चन्द्र शमशेरले शारदा बराज बनाउन दिएको जमिन भयो। त्यसपछि 1928 मा त्यो शारदा बाँध बनेपछि उनीहरूले प्रयोग गरिरहेको पानी भयो। त्यसपछि तपाईँले दोस्रो घटनाक्रम गिरिजाप्रसाद कोइरालाज्यूको कुरा गरिहाल्नुभयो। 1983 देखि भारतले एकतर्फी रूपमा टनकपुरमा बनाउन लागेको बाँध 1990-91 मा सिद्धिँदै थियो। त्यो क्रममा उनीहरूले त्यो टनकपुर बाँधको पूर्वी तटबन्धलाई हाम्रो नेपालको माथिल्लो भेगमा नजोडुन्जेलसम्म टनकपुर विद्युत गृहबाट अधिकतम विद्युत उत्पादन नहुने हुनाले उनीहरूले ध्यान हाम्रैतिर दिइरहेका थिए। यसमा कृष्ण प्रसाद भट्टराईजी भारतमा पुनर्बहाली भइसकेपछि संसदीय व्यवस्थाको पुनर्बहाली भइसकेपछि कृष्ण प्रसाद भट्टराई भारतमा जाँदा पनि प्रयास हो। अब त्यसको साझा नदीको कुरामा डाक्टर देवेन्द्रराज पाण्डे हुनुहुन्छ, उहाँले बोल्नु होला म जान्न। तर उहाँले म अहिले संविधान बनाउन आएको हुनाले म यो विषयमा गर्दिनँ भनेर आउनुभयो र गिरिजाप्रसाद कोइरालाले गएर सही गरिदिनु भयो, सन्धि समझौता भन्यो। त्यसपछि गएर तपाईँ तथा हामीलाई थाहा छ र गणेश मानजीले त्यो जब सर्वोच्च अदालतले महाकाली टनकपुर सन्धि नै हो त्यो सन्धिलाई संसदबाट पारित गराउनुपर्छ भन्ने ऊ भइसकेपछि फैसला भएपछि अनि तत्कालीन गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदले प्रतिनिधि सभाबाट पारित गराउन खोज्यो। त्यसपछि गणेश मानजीको चिठी बमले काण्ड भयो अनि काङ्ग्रेस गयो र तपाईँले भने अनि त्यसपछि मदन भण्डारीजी र त्यसपछि हिरणलालजीहरूले आफै दाबी गर्नुहुन्छ 3 घण्टा मदन भण्डारीले बोल्नुभयो संसदमा र 8 घण्टा हामीले संसद अवरोध गर्यौं भने हामी बाहिर भएकाहरूले तोडफोड भएका नि देख्यौं र अनि 51 सालको चुनावमा मध्यावधि चुनावपछि एक नेकपा एमालेको सरकार बनेपछि अब यो मुद्दालाई टुङ्ग्याउने दृष्टिकोणबाट टनकपुर मात्र टुङ्ग्याउने दृष्टिकोणको सट्टा माधव कुमार पूर्व प्रधानमन्त्री त्यो बेलाको उप प्रधानमन्त्री भारतमा गएर उहाँले महाकालीको नदीको समग्र विकास भनेर तत्कालीन प्रधानमन्त्री पीवी नरसिंह रावलाई प्रस्ताव गरेपछि यो विषयमा हामी विचार गरौँला भनेको। त्यसकारणले आजको महाकालीको प्याकेजको जन्मदाता माधव कुमार नेपालजी हो र उहाँलाई तपाईहरुले बोलाएर भन्नु पर्यो सोध्नु पर्यो कि किन उहाँले गर्नुभयो। अब उहाँले किन गर्नुभयो द्वारिका सर त्यो म माधव नेपालसँग श्रद्धेय माधव नेपालसँग पनि सोध्ने प्रयास गर्नेछु। तपाईको सुझावका लागि पनि धन्यवाद। एउटा चीज भन्दिनुस् त सर,
माधव कुमार नेपाल त्यति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उप प्रधानमन्त्रीका हैसियतमा माधव कुमार नेपाल जानुभयो। उहाँले त्यसलाई एकीकृत महाकाली को प्याकेज बनाउँदा नेपालका तर्फबाट त्यो गएको थियो कि तपाईँको सूचनामा भारतका केही नेताहरूले यो ल्याउनु भयो भने तपाईँको सत्ता लम्बिन्छ या यो लिएर आउनुहोस् भनेर, किनभने यहाँ त जसले जे भारी बोकाइदिन्छ त्यो मेरो भारी भनेर बोकेर हिँड्ने चलन छ नि, त्यो शङ्का गर्न मिल्छ सर? यसमा तपाईँलाई मैले तीनटा प्रकाशित, एउटा प्रकाशित र दुईटा मसँग भनिएकै कुरालाई तपाईँलाई म भनिदिन्छु। एक त्यो बेला यो महाकाली सन्धिको माधव कुमार नेपालजीदेखि अनि सन्धि अनुमोदन गराएर डिपिआर गराउने, पञ्चेश्वरको डिपिआर गराउन्जेलसम्म पनि अत्यन्त सक्रिय भएर लाग्ने भारतीय राजदूत केबी राजनले उहाँले एम्बेसडर्स क्लब भन्ने किताब लेख्नु भएको छ। त्यसमा मिडनाइट रिलेसनसिप भन्ने नेपालको च्याप्टर छ। त्यो च्याप्टरमा उहाँले के भन्नुहुन्छ भने हामीले एउटा पार्टी बोलाएको थियौँ राजदूतावासमा, त्योमा हरि पाण्डे आउनु भएको थियो उहाँ, अनि त्यो सलमान हैदरको सम्मानमा पार्टी दिएको थियौँ। उहाँ आएर बिचमा यसो कुनाकामा गएर कुरा गर्दा हामी यो विषयलाई टुङ्ग्याउँछौँ, महाकाली प्याकेज प्रस्तुत गर्छौँ भनेपछि हुन्छ नि त तपाईँहरू के प्रस्ताव छ ल्याउनुहोस् भनेर भनिएको भन्ने केबी राजनले लेख्नु भएको छ। अनि मैले यो बारेमा म र सन्तबहादुर पुनले अनुसन्धानकर्ताको रूपमा भरतमोहन अधिकारीसँग कुरा गर्न जाँदा भरतमोहन अधिकारीजीले के भन्नु हो भने हामीले नै अब त्यो इन्डियन एम्बेसीमा एउटा पार्टीमा गएको थियौँ, त्यहाँ अब यो कति राखी छोड्ने, अब यो झमेला राखी छोड्नु पनि भएन, त्यस कारणले मैले नै प्रस्ताव गरेको हुँ, गरिसकेपछि हुन्छ नि त यो कुरा गरौँ भनेर भनेपछि मैले हुन्छ हाम्रो महासचिवलाई भन्छु अनि भनेर मैले नै गरेको हो। मलाई यसमा त्यो प्रस्तावक म हुँ भनेर भरतमोहन अधिकारीजीले भन्नुभयो। हामीले त्यो छिटै नै प्रकाशितमा ल्याउँदैछौँ। भने पछाडि भारतकै इन्ट्रेस्टमा या भारतकै प्रस्तावमा या भारतकै एजेन्डालाई बोकेर नेपालका तर्फबाट यो प्रस्ताव लगिएको थियो, यो निष्कर्ष निकाल्न मिल्यो। अब बस्नुहोस्, त्यसैलाई जोडिदिन्छु, म त्यही कुरा ठ्याक्कै जोड्छु। अब हिरण्यलाल श्रेष्ठजी त्यो बेला त एकदमै सक्रिय हुनुहुन्थ्यो, उहाँसँग पनि मैले अनुसन्धानकर्ताको रूपमा सोद्धा उहाँले भनेको कुरा मलाई के हो भने यो भारतले टनकपुरमा नेपाललाई अन्याय गर्यो भन्ने व्यापक प्रचार प्रसार भयो, त्यत्रो झमेला भयो, यो चाहिँ नि अब टनकपुरको मात्रै गर्यो भने नेपाललाई हेपेकै भन्ने पर्न सक्छ, त्यस कारणले महाकालीको आवरणमा यसलाई टुङ्ग्याउनु पर्छ भन्ने कुरा भारतमा यो सोच भएको हो। र त्यसको लागि त्यो बेलाको भारतीय कम्युनिस्ट पार्टीका महासचिव हरिकिशन सिंह हुनुहुन्थ्यो र पश्चिम बङ्गालमा ज्योति बसु हुनुहुन्थ्यो र हरियाणाको एकजना व्यक्ति परराष्ट्र राज्य मन्त्री हुन्थ्यो। उहाँहरूबाट काठमाडौँमा खबर आएर अनि हामीले यो भारतले बङ्गाल मार्फत काठमाडौँ आएर हामीले उहाँ प्रस्ताव गरिएको हो भन्ने कुरा हिरणलालजीले मलाई भन्नुभएको। हजुर, जस्तै पहिला टनकपुर थियो, टनकपुर भारतले नेपाललाई जानकारीसम्म नदिइकन ब्यारेज बनाइरहेको थियो भनेर जो विषय बाहिर आयो, नेपालको सत्ता चलाउनेले त धेरै कुरा थाहा हुँदो रहेछ। अहिले पनि 2005देखि बनाउँदै गरे सडक नेपालको अहिले प्रधानमन्त्रीलाई थाहा रहन्छ होइन, पिथौरागढदेखिको। त्यस्तै त्यति बेला भयो होला टनकपुर या एकीकृत महाकाली सन्धि त्यो गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने भारतको त्यो स्वार्थका बीच, त्यो कर्मका बीच चाहिँ शारदाको सकिएको उमेर, जहाँबाट नेपालको पानी उसले लैरहेको थियो, शारदाको 75 वर्षमा उमेर सकिन्थ्यो क्यारे, त्यसैलाई उसले बढी चाहिँ नेपाललाई ढडियामा पारिदियो भन्न मिल्छ सर? धन्यवाद, बडो राम्रोसँग ल्याउनु भयो। अब यसमा पछि अब फेरि अलिकति पछिल्तिर जानुपर्छ। मनमोहन अधिकारीज्यूको भारत भ्रमणको समयमा नेपालको तर्फबाट दुईटा सन्धि लिएर गएको देखिन्छ ड्राफ्ट। त्यो एउटा टनकपुर मात्रै, अर्को महाकाली प्याकेज भनेर नेपाली टोलीले लिएर गएको हो। त्यो प्याकेज लिएर जानुभन्दा अगाडि सीपी मैनाली लगायतको मन्त्रीहरूको टोली गएर त्यहाँ छलफल गरेका छ। अनि त्यसपछि दिल्लीमा यो विषयमा छलफल भयो, भइसकेपछि सायद भारतलाई त्यो बेला लाग्यो कि यो सरकार धेरै दिन टिक्दैन भन्ने लाग्यो जस्तो मलाई लाग्छ। त्यसपछि उनीहरूले त्यहाँबाट यो अब छलफल गर्दै गर्ने भनेर भनिएकोसम्म पाइन्छ। साथसाथै त्यो टोलीमा जाने नेपाली अधिकृतले छोडेको डकुमेन्टमा दुई पक्षको बीचमा यो जोइन्ट स्टेटमेन्टमा बेसिकली बाउन्ड्री रिभर भन्ने शब्द र अन्य कुरा नपर्या हुनाले
त्यो कुरा बढ्न सकेन दिल्लीमा। तर हामीले लगेको ड्राफ्ट मध्येमा महाकाली प्याकेजमा भारतीयहरूको इन्ट्रेस्ट छ र हामीले यही विषयमा छ भन्ने कुराको जानकारी त्यो मनमोहन अधिकारीजीको टोलीमा गएका नेपाली अधिकृतले आफ्नो प्रतिवेदन छोडेर गएका हुन्। अब रह्यो यो परिवेशमा अब 9 महिनामा त गइहाल्यो। गइसकेपछि शेरबहादुर देउवाजीको संयुक्त सरकार आयो। संयुक्त सरकार आइसकेपछि त्यो बेलाको मलाई तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर राणा, जसको अन्तर्गत मैले काम गरेँ, त्यसपछि मेरो के भूमिका रह्यो भने बताउँला। त्यसपछि उहाँले मसँग कुरा गर्दाखेरिको के भनाइ भन्नुभएको हो भने कि हाम्रो संयुक्त सरकार बन्ने बखतमा एउटा साझा समझदारी भएको छ, त्यो प्रकाशित छ। त्यसमा गिरिजाप्रसाद कोइरालाज्यू, त्यस सूर्यबहादुर थापा, सायद लोकेन्द्र बहादुर चन्द र प्रधानमन्त्रीहरू र गजेन्द्र नारायण सिंह त्यो बेला आउँदै हुनुहुन्थ्यो। उहाँहरूले यसलाई पनि टुङ्ग्याउने भन्ने भएको छ। यसलाई टुङ्ग्याउनको लागि नेकपा एमाले महाकाली प्याकेज दिइसकेका छ। भारतीयहरूको त्यसैमाथि अभिरुचि छ र अनि त्यस कारणले अहिले हाम्रो पनि सहमति भएको हुनाले अब चाहिँ नि हामीले महाकाली प्याकेजमा जाने हो। एमाले दिएको बनाएको सन्धिमा थपघट गरेर थप फाइदा लिने दृष्टिकोणले जाने हो। यो भन्ने कुरा पशुपति शमशेर राणाज्यूले मलाई तत्कालीन मन्त्रीले मलाई भन्नुभएको हो। सर त्यहाँनिर एक सेकेन्ड रोक्छु सर। सरले भने जस्तो पशुपति शमशेर त्यति बेलाको तपाईँको जो मन्त्री हुनुहुन्थ्यो, जुन मन्त्रालयमा तपाईँ सरुवा भएर जानुभयो सचिवका रूपमा, उहाँले तपाईँलाई भनेको कुराले चाहिँ महाकाली सन्धि पारित गर्ने शर्तमा एमालेको 9 महिने सरकार ढालेर एमाले बाहेकका अरू शक्तिले चाहिँ लिखितै सम्झौता गरेर अर्को सरकार बनाएछन्। उहाँको भनाइको अर्थ त्यही लाग्यो नि, होइन? अब यो तपाईँको भनाइ हो। म त्यो बेला अहिले जस्तो भइदिए अब म त्यो बेला पक्का कर्मचारी थिएँ, कर्मचारीको दायित्व निभाउँथेँ। त्यसै कारणले मैले भने म चाहिँ नि अरू जस्तो होइन। त्यसको विश्लेषण आजको दिनमा त विश्लेषण गर्ने ठाउँमा हुनुहुन्छ नि त। त्यसको अर्थ के थियो भने अर्थ लाउने ठाउँमा हुनुहुन्छ नि त। त्यही कारणले त मैले भन्दैछु तपाईँलाई अघि नै भने कि जब भारतमा लिएर गइसकेका थियो, भारतमा ड्राफ्ट लिएर गइसकेको मनमोहन अधिकारीज्यूको समयमै यो किन भएन भन्ने कुरा हेर्दाखेरि यहाँ त तपाईँलाई अहिले त छ भने त्यो बेला थिएन भन्ने कुरा होइन होला, इन्टेलिजेन्स थिएन भन्ने कुरा होइन। दिल्लीमा खबर गइसकेका थियो होला यो सरकार धेरै दिन टिक्नेवाला छैन, त्यसकारणले आगामी सरकार जो आउँछ उसैसँग कुरा गरौँला, उसैसँग लिउँला भन्ने दृष्टिकोण भएन भनेर त म भन्न सक्दिनँ। जस्तै तपाईँ सामान्य स्थानीय विकासबाट होला, स्थानीय विकासबाट तपाईँ जलस्रोतमा आउनुभयो। तपाईँ आउन साथ महाकालीको त्यो भङ्गालोमा तपाईँ पर्नुभयो। तपाईलाई अब मन्त्रीले सचिवलाई यो प्रकारको काम गर्नुस् भनेर अगाडि बढाए पछाडि गर्ने त्यही हो। तर त्यति बेला ठुलो रस्साकसी भएको कर्मचारी प्रशासनले तपाईँकै नेतृत्वले कानुनबाट यो मिल्दैन भनेर बारम्बार अब्जेक्सन गरेको, तर राजनीतिक नेतृत्वले जबरजस्ती त्यो पनि बिहानै रातभरिमा नमिलेको कुरा बिहान मुखै नधोइकन चाहिँ सहमति गर्नका लागि शीतल निवास बोलाएको, यी प्रकारका कुराहरू पनि बाहिर आछ। त्यस्तो भएको थियो र सर? होइन, यसो तपाईँले अलिकति मलाई गरिदिनु भयो। पहिले कुरा त म अलिकति भ्रम नपरोस्, सच्याइदिउँ। म सामान्य प्रशासन, म 47 सालसम्म स्थानीय विकास मन्त्रालयमा थिएँ। त्यो बेला म सहसचिव थिएँ। 47-48 बाट मैले कामकाम पाएर म 52 साल 7-20 गतेको सचिवको सरुवा, 52 साल 7-20 गतेको सचिवहरूको सरुवामा मेरो सरुवा सामान्य प्रशासन मन्त्रालयबाट जलस्रोत मन्त्रालयमा भएको हो। यो हुँदाखेरि पनि मलाई वास्तविक रूपमा मन्त्री पशुपति राणाज्यूलाई यो काम गर्नु रहेछ, मेरो उहाँ इन्जान हो, त्यो म डिनाइ गर्दिनँ। तर उहाँले मलाई लिन खोज्नु भएको होइन, किनभने मेरो अनुभव थिएन। तर मन परेको सचिव लाने चलन हुन्थ्यो नि, छ पनि अहिले पनि। उहाँले लिन खोजेको होइन। उहाँलाई के महाकालीको बारेमा काम गर्नु छ, यो मान्छे जान्दैन भन्ने थियो। तर राम्रो सम्बन्ध थियो।
र मन्त्री परिषदको उपसमितिमा उहाँलाई नयाँ अर्कै कुनै व्यक्ति सचिव दिने भएपछि उहाँले अरूलाई दिन्छौ भने म द्वारिकालाई लिन्छु, यसबाट काम गर्छु भनेर मलाई लगेको हो। यो कुरा मलाई उहाँको अभिन्न मित्रले बताउनु भएको हो। भनेको द्वारिकाले यो विषय जान्दैन, सजिलै मैले जे भने त्यो मान्छ भन्ने मन सायद देख्यो त्यहाँनिर। मलाई के भने काम गर्न सकिन्छ भन्ने दृष्टिकोण। फेरि मेरो के बानी भयो भने म लेखनदास हो कि, म स्थानीय विकासमा पशुपति राणा हुँदा जहिले पनि छलफल गर्दा टिपोट गर्थेँ। उहाँले मलाई चिन्नुभन्दा अगाडि त्यो लेख्ने मान्छेलाई बोलाऊ भन्नुहुन्थ्यो। मेरो अहिले पनि टिपोट गर्ने बानी भएर होला। र मेरो 7मा 52, 7, 20 र अनि हामीले पछि त भइसकेपछि त कन्टेम्पोरेरी नेपाल भनेर पशुपति राणाले मैले 1898 किताबले छापेको, यो पनि म डिनाइ गर्दिनँ है। अब जहाँसम्म रह्यो 52, 7, 20 मा मेरो सर्व भएपछि म 21 मङ्गलबार थियो सायद गइन, 22 मा गएपछि 24 गते नै मलाई पशुपति राणाजीले ल यो फाइल हो, यो पढ्नुपर्छ, अब महाकाली सन्धिमा जानुपर्छ, महाकाली प्याकेजमा जानुपर्छ भन्दा मेरो बुद्धि त्यो बेला कसरी आयो थाहा छैन। मैले के भने म पनि नागरिक हो, बाहिर बसिरहेको अवस्थामा यत्रो टनकपुरको गोलमाल छ, टनकपुर मात्र गरौँ, महाकाली नगरौँ भनेको हुँ है। अनि उहाँले त्यस क्रममा मलाई बताउनु भएको हो हाम्रो संयुक्त सरकारको साझा कार्यक्रममा यो परेको छ, त्यसकारणले तिमीले काम गर्नुपर्छ भनेर भन्नुभयो। त्यति भनेपछि मैले के भने यो यस्तो गम्भीर विषय छ, यो गम्भीर विषयलाई यसरी हल्का रूपमा नलिउँ। कुनै कानुनको बारे कानुन ज्ञाता, नेपालको संविधान 2047 को ज्ञातालाई बोलाएर धाराको बारेमा कुरा गरौँ, यो यसरी गर्नु मिल्छ कि मिल्दैन कुरा भनेपछि उहाँले के भन्नुभयो भने तिमीले कसलाई विश्वास गर्छौ भन्नुभयो। अर्थात् कानुनको मान्छे कोसँग सोध्ने। मैले प्रस्ताव गरेँ त्यो बेला। कसरी प्रस्ताव गरेँ भने म राजेनजी मलाई अलिकति के लाग्यो भने सायद म त्यही लेखनदासै भएर होला, म जागिरै हुँदा पनि आइआइडिएसले मलाई कन्सल्टिङ दिन्थ्यो कि, मुनलाइटिङ गर्थे। र त्यो आइआइडिएसमा हुँदाखेरि मैले मान्यवर स्वर्गीय कुलशेखर शर्माजीको नेतृत्वमा निलाम्बर आचार्य, म र कुलशेखर शर्माजीले रिडिफाइनिङ द रोल अफ द गभर्मेन्ट भनेर कन्सल्टिङ गर्दा मैले उहाँलाई राम्रो चिने। निलाम्बरजीलाई मैले राम्रो चिनेको थिएँ। यो विषयमा मीना आचार्यलाई थाहा छ, किनभने मीना आचार्य आइडिएसको त्यो बेला एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो, जसले मलाई जब दिनुभएको थियो, मुनलाइटिङ जब। त्यो क्रममा चिनेको हुनाले प्रस्ताव गरेँ कि निलाम्बर आचार्यलाई बोलाउँछु भन्दा बोलाऊ भन्नुभयो। सर त्यहाँनिर दुईटा कुरा थप्छु सर। एउटा, निलाम्बर आचार्य 2046 साल पछाडि हामीले जो संविधान बनायौँ 47 को कार्तिक 23 गते, त्यसको पनि ड्राफ्टिङ कमिटीमा, अब त्यसलाई कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटी भन्ने होला होइन, संविधान सुधार सुझाव आयोग के भन्ने हो, त्यसमा पनि हुनुहुन्थ्यो। अहिले भारतका लागि नेपाली राजदूत हुनुहुन्छ। अनि मैले उहाँलाई भने निलाम्बरजी त यसरी कुरा भएको छ, मन्त्रीजीले भेट्न जानु भन्नुभएको छ, हुन्छ भनेपछि मैले आफैले आफ्नो गाडी चलाएर, म किनभने ड्राइभर राख्दिनँ थिएँ, आफै चलाउने बानी भएको, लिएर गएर मन्त्रीकोसँग कुरा गर्दा उहाँले के भन्नुभएको भने सरकारले नयाँ सम्झौता गर्न सक्छ र पुरानो त्योलाई फिर्ता लिन सक्छ, तर यो विषयमा राष्ट्रिय सहमति गरेर सबैलाई विश्वासमा लिएर गर्नु राम्रो होला, तर सरकारले निर्णय गर्न सक्छ भनेर सल्लाह दिनुभएको हो त्यो निलाम्बरजीले। त्यति मात्रै होइन, अनि पशुपति राणाजीले के गर्नुभएछ भने पछि मलाई बताए, राजेन्द्र छेत्री भन्ने मसँग उपसचिव हुनुहुन्थ्यो, पछि उहाँ मुख्य सचिव भएर रिटायर हुनुभयो। यही कुरा सोधखोजको क्रममा मैले भेट्दा, सर तपाईँले कसरी बिर्सिनु, पशुपति राणाजीले त मलाई तत्कालीन विश्वनाथ उपाध्यायजी प्रधान न्यायाधीशजी कहाँ पनि भेट्न पठाउनु भएको हो, अन्य एकजना वरिष्ठ वकिल कहाँ नि भेट्न पठाउनु भएको। किन भेट्न पठाउनु हो भने यो नयाँ सन्धि गरेपछि अदालतको के दृष्टिकोण हुन सक्छ भन्ने कुराको बुझ्न पठाउनु भएको थियो। उहाँहरूले पनि सरकारले यो गर्न सक्छ भन्ने कुराको सन्देश दिनुभयो। सबैतिरबाट मिलाएर पारित गर्ने प्रपञ्च बनाइया रहेछ, बुद्ध त्यस्तो भयो। त्यसपछि अनि हामीलाई अब सब ठिक भएपछि ल काम गरौँ भनेर भनिएको हो। र त्यस अन्तर्गत हेर्नुहोस्, नोभेम्बर 17 1995 मा फर्स्ट ड्राफ्ट बनाएको हो, जनवरी 10 1996 मा सेकेन्ड ड्राफ्ट गरे हो, 11 मा थर्ड ड्राफ्ट गरे हो, 14 मा फोर्थ, 15 मा फाइनल ड्राफ्ट गरे हो। र यो ड्राफ्टिङको समयमा पहिले त
एकदमै सानो समूहमा कसैलाई पनि बाहिर छलफल नगर्ने भनेर एकदम सानो समूहमा कुरा गरे हो। तर पशुपति राणाले पछि प्रकाश चन्द्र लोहनी र पशुपति राणाज्यूले प्रधानमन्त्रीको साथ लिएर अत्यन्त निकटमा बसेर गरेको हो। र नेपाली कङ्ग्रेसमा कहिलेकाहीँ छलफलमा आउने त्यो बेलामा यो अर्जुन नरसिंह केसी र भीम वाग्लेजी हुनुहुन्थ्यो, गोर्खाको वाग्ले हुनुहुन्थ्यो, चिरञ्जीवी वाग्ले र नेकपा एमालेको प्रधानमन्त्री तत्कालीन अवस्थाको एमालेका महासचिव माधव कुमार नेपाललाई त अत्यन्त विश्वासमा लिएको। यति पनि मलाई याद छ पशुपतिजीले भनेको कि कुनै कुरा पनि माधवजीले नभनिकन हुन्न भने हो। त्यहाँनिर एउटा चिज भनिदिनुहोस् त सर, म त्यो अगाडि राजनीतिक को संलग्न थिए अथवा के थियो भन्ने जानकारी भन्दा अगाडि तपाईहरुले कुन कुन बुँदामा अब्जेक्सन गर्नुभएको थियो जो पछाडि, किनभने तपाईले कानुनको मद्दत लिनुपर्छ या अदालतका मान्छेसँग सुझाव लिनुपर्छ या यो गर्दाखेरिमा धेरै गम्भीर विषय छ भनेर तपाईले अब्जेक्सन गरेको, तर उहाँले कानुनका मान्छे लगायत राजनीतिक सहमति या हिजै हामीले सहमति गरिसकेका छौं भनेर ती विषयहरू सच्याएको अर्थात् हाल्न चाहेको। यस्तो यसलाई यसरी लिनुपर्छ राजनजी। मैले हेर्नुहोस् पशुपतिजीलाई प्रकाशजीलाई म त के भन्छु अहिले सम्झि ल्याउँछु भने यी अभागी रहेछन् भन्छु। त्यो बेला यस्तो मेहनत गरे हुन्, कसैले गरे होइन कि विद्यार्थीले जस्तो मेहनत गरेर हामीलाई पनि पेल्नसम्म पेलाएको हुन्, तर क्रेडिट पाएनन्। किन पाएनन्? मेहनत केका लागि भन्ने हुन्छ नि सर, मेहनत केका लागि, मकै उत्पादन गर्नका लागि, मकैबारी फाड्नका लागि भन्ने हुन्छ क्या सर। तर जे होस् मेहनत गरे, हामीलाई पनि पेल्नसम्म पेलाएको। तर समस्या कहाँनिर के भइदियो भने यो विषयलाई उहाँहरूको दृष्टिकोण, पशुपति राणाज्यूको दृष्टिकोण र प्रकाश लोहनीजीसँग मेरो प्रत्यक्ष यस विषयमा कुरा भएको होइन। मैले प्रत्यक्ष आफ्नो मन्त्रीसँग काम गरेको हो र हामीसँग काम गर्ने त्यो बेला सानो समूहमा रत्नेश्वरलाल कायस्थ, त्यसपछि राजेन्द्र छेत्री, अनि त्यहाँबाट विद्युत विकास केन्द्रका महानिर्देशक विजय शङ्कर श्रेष्ठ, डाक्टर किशोर बाबु अरियाल आदि आदि थिए। र गल्ती त्यहाँनिर के भयो भने यो गोप्यता राख्ने दृष्टिकोणबाट हामीले सिँचाइलाई जुन समावेश गर्न आएनौँ र अनुभवको दृष्टिकोणबाट जल तथा शक्ति आयोगलाई समावेश गरेनौँ। त्यसले गर्दा पानीको समस्या हाम्रो लागि त्यहाँ चाहिँ नि कमजोर हुन गयो। भनेको तपाईहरुले त्यो विषय नबुझेका कारणले छोड्दिनु भयो, पानी आधा आधा भन्ने बाहिर हल्ला भयो, भित्र लेख्ने ठाउँमा चाहिँ त्यो छुट्यो? होइन, त्यसो होइन, त्यो पनि नभनौँ। त्यो हेर्नुहोस्, हामीले ड्राफ्ट गर्दाखेरि नेकपा एमाले बनाएको ड्राफ्टमा इम्प्रुभ गर्ने भन्ने हो र ड्राफ्ट गर्दै जाँदाखेरि हामीले यो पानीको बारेमा पनि पहिले उल्लेख गरेको होइन। त्यसपछि आएर पानीमा पनि अनि महाकाली नदी बेसिकली बाउन्ड्री रिभर भनेर पनि हो, अनि भारतले प्रयोग गरिरहेको पानीको रिकग्नाइज गर्ने कुरा पनि ड्राफ्टमा कहिले पनि परेको होइन हाम्रो तर्फबाट। भारतले उपयोग गरेको भनेको शारदामा यो अगाडि गइरहेको पानी, शारदाको अब त्यो बेग्लै प्रश्न हो भनाइको, त्यो एकछिनमा जोड्नु होला। अब त्यहाँ गएर के भइदियो भने अनि त्यहाँ अब हामीले सिँचाइको बारेमा कति पानी प्रयोग भइरहेछ, के प्रयोग भइरहेछ, भोलि के पर्छ भन्ने कुरामा सिँचाइ विभागलाई त्यो बेला विश्वासमा हामीले लिन नसकेकै हो है। त्यसमा गोप्यताको नाममा मैले पनि त्यो बेलामा ध्यान नपुर्याएको कुरालाई म स्वीकार्छु। सर द्वारिका सर एउटा चिज भनिदिनुहोस् त, यो जम्मै काम तपाईहरुले गोपनीय भनेर गर्दै गर्दा, यसको ड्राफ्टको काम गर्दै गर्दा, तपाईहरु शीतल निवास र सिंहदरबार गर्दै गर्दा चाहिँ, शीतल निवास र सिंहदरबार या बालुवाटार गर्दै गर्दा चाहिँ तपाई नेपाली कर्मचारी र नेपाली नेताहरू मात्रै भेट्नुहुन्थ्यो कि त्यहाँ फरक अनुहारका या फरक पद र ओहदाका मान्छे पनि फेला पर्थे? भनेको मतलब स्पष्ट भन्नुहोस्। स्पष्ट छ नि सर, बुझिन तपाईले बुझ्नु भएको छ, तपाई मुसु हाँसेपछि बुझिन भन्ने पाइन्छ सर। मैले सोधेको त्यहाँ भारतीय राजदूत या भारतका अरू कोही व्यक्तिहरू, कूटनीतिज्ञ या जलस्रोतसँग सम्बन्धित व्यक्ति जसले हाम्रो प्रशासनलाई प्रभाव पार्छ भन्छन् या राजनीतिक नेतृत्वलाई प्रभाव पार्छ भन्छन्? ठ्याक्कै बताइन्छु। हामीले यो पहिलो ड्राफ्ट बनाइसकेपछि त्यो बेला भारतीय परराष्ट्र सचिव सलमान हैदर काठमाडौँको भ्रमणमा हुनुहुँदो रहेछ। परराष्ट्र सचिव केदार भक्त श्रेष्ठज्यूको निम्तामा आउनु भएको रहेछ। बेलुका याका एटी होटलमा
हो कि लन्चमा मेरो बेलुका जस्तो लाग्छ भेट हुँदाखेरि मैले चिने पनि थिइनँ। त्यही चिन्जान भयो र चिन्जान भइसकेपछि सामान्य कर्सीहरू भए। तर के रहेछ भने पछि परराष्ट्रका साथीहरूले मलाई बताए त्यही दिन हामीले ड्राफ्ट एम्बेसीमा पठाएको त्यो ड्राफ्ट उहाँले पाइसक्नु भएको रहेछ। र अनि परराष्ट्र सचिव तहमा कुरा हुँदाखेरि यो विषयमा सलमान हैदर परराष्ट्र सचिव भारतको, नेपालको परराष्ट्र सचिव केदार भक्त श्रेष्ठ अनि उहाँहरूको बिचमा कुरा भएको मलाई उहाँहरूको सहायकले बताएको। सर त्यहाँनिर एउटा चिज थप्छु सर, त्यहाँ डिनर मात्रै खानुभयो कि चक्लेट पनि खानुभयो? अब डिनरमा पछि स्विट्स खानिदिन्छन् दिँदैन? चक्लेट सोधेको सर। मैले चक्लेट खाएको, त्यही चक्लेट खाएँ भन्ने कुरा त म जलस्रोत मन्त्रालयबाट मलाई निकाल्दाखेरि उसले शैलजा आचार्यजीले जुन दिन मलाई निकाल्नुभयो अनि फोन गरेर तपाईँलाई निकालिदिएँ भन्दाखेरि किन निकाल्नु हो भन्दा तपाईँ पशुपति शमशेरसँग नजिक मान्छे, तपाईँ महाकालीसँग जोडिएको, तपाईँसँग काम गर्न सक्दिनँ भनेर निकालिदिएँ भन्नुभयो। अब चक्लेट खाइ त सर मैले सोध्न खोजेको चाहिँ नेपालमा तपाईँले एउटा चिज त आज आत्मसमीक्षा गर्नुहोस् न सर। तपाईँले सिंचाई या अरू कुनै विभाग या अरू कुनै मन्त्रालयलाई पनि सहभागी नगराइकन किन काम गरेको भने सूचना चुइन्छ भनेर तपाईँले जति गोप्य रूपमा काम गर्नुभयो त्यो गोपनीयता त सिधै दिल्ली पुग्दो रहेछ नि त कुनै न कुनै रूपमा। त्यो त देखियो नि। अब त्यो हेर्नु त्यो म त्यही भन्दै थिएँ तपाईँले सुन्नु न, दिल्ली पुग्ने कुराको त म तपाईँलाई बताइरहेको छु, तपाईँले बिचमा काट्नुभयो। अनि त्यसपछि बेलुका हामीलाई के भनियो भने त्यहाँ आज हाम्रो दुईटा परराष्ट्र सचिवको बिचमा कुराकानी भएर ड्राफ्टको बारेमा भयो, ल यो ड्राफ्टको आधारमा काम गर्ने र चाँडै नै परराष्ट्र मन्त्री प्रणब मुखर्जी नेपाल आउँदै हुनुहुन्छ, त्यो बेला जसरी भए नि सन्धि गर्ने भन्ने कुरा छ। र सर ल अब यो बढ्छ र नेपालमा जिम्मेवारी चाहिँ नि उसलाई दिएछ, केबी राजनलाई दिएछ भनेर परराष्ट्र मन्त्रालयको इन्डिया हेर्ने डेस्कको उपसचिवले मलाई भन्नुभएको। र त्यस कारण अब चक्लेटको कुरामा, अब चक्लेट र भारतीय तपाईँले अनुहार देख्नुभयो कि देख्नु भएन भन्ने कुरा म गर्छु। र त्यति भइसकेपछि हामी आफ्नो तालमा काम गर्दै गयौँ। भारतीय राजदूत अत्यन्त सक्रिय थिए र उनी बारम्बार प्रधानमन्त्रीलाई भेट्न जलस्रोत मन्त्रीलाई भेट्न आउँथे। र एक दिन त कस्तो स्थिति भयो भने म पनि अलि लम्फुइरहेछु कि अहिले सम्झिँदै, जुन शब्द मैले अहिले तपाईँलाई बताउँदैछु त्यो म अहिले सम्झिँदा कति लम्फु रहेछु भन्ने कुरा म बताउँछु। एक दिन त मलाई पनि कस्तो जङ चल्यो भने ए बाबा यो मलाई त प्रशासकको मान्छे, म पनि हिन्दुस्तानमा पढेर आएको, हिन्दुस्तानी एडमिनिस्ट्रेटरसँग अलिअलि त मेरो पनि सम्पर्क थियो, जहिले पनि आउँछ मन्त्रीसँग भेट्छ, हामीलाई त गन्दै गर्दैन भा। अनि मैले तल जलस्रोत मन्त्रालयको लबीमा भेटेर व्हाट इज दिस राजन साहब, यू अलवेज मीट द मिनिस्टर, यू फॉरगेट दैट वी बिलोंग टू द सेम सर्विस कैडर। नहीं ऐसे बात नहीं, आप ऐसा न कहिए ढुंगेल साहब, नहीं आपसे बहुत अच्छी दोस्ती है भनेको मतलब मैले के भने उनले त नेपालको कर्मचारीलाई त गन्दैन थिए। उनको पहुँच मन्त्री र प्रधानमन्त्री भएपछि चाहिँ हामीलाई के गन्थे, यही कुरा नै डिफरेन्स हो। सर काठमाडौँमा बसे पछाडि सिधै पशुपतिनाथको पूजा गर्ने भने त्यही हो सर। सुन्नु जेसुकै भन्नुहोस्, तर इन्डियन एडमिनिस्ट्रेसन म यति पनि तपाईँलाई भनिदिन्छु, म एउटा सानो जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर पारीको जिल्लामा जाँदाखेरि पनि मलाई त्यो हिन्दुस्तानको एडमिनिस्ट्रेटिभ क्याडर थाहा भएको हुनाले ठाडै मैले दार्चुलाबाट धारचुला जाँदा कुरा होला सर। पिथौरागढको डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूसँग हुन्थ्यो, त्यहाँ कुरा हुने बित्तिकै सर अलिकति अगाडि बढाएँ किनभने समयले महत्त्वपूर्ण कुरा तपाईँसँग गर्नु छ, तपाईँसँग महत्त्वपूर्ण कुरा गर्नु छ। एउटा चाहिँ ठ्याक्कै भनिदिनुहोस् त, तपाईँले अब्जेक्सन गरेको तर त्यो प्रकारका सबै खेलाबाबाट बिहान तपाईँ शीतल निवास पुग्दा मिलेको चिजभित्र चाहिँ के थियो? हेर्नुहोस्, हामी तपाईँलाई भन्दै हामीले हाम्रो भारत पहिले सरकारी स्तरमा वार्ता भएको केदार भक्त श्रेष्ठजीको नेतृत्व उसमा संयोजक उसमा लिडरसिपमा वार्ता भएको थियो। त्यो वार्ता हामीले 25 मिनट ठ्याक्कै म भनिदिन्छु तपाईँलाई, डेटै भनिदिन्छु, हेर्नुहोस् घन्टा पनि भनिदिन्छु। हामी 26 जनवरी 1996 मा हामी फ्राइडेको दिन राति वार्ता गर्यौं। त्यसपछि 27 मा वार्ता गर्यौं, 28 मा वार्ता गरेपछि अब हुँदैन, मिलेन। उनीहरूले सर मिलेन किन? 3 चरणमा बस्दा हुँदैन किन? केमा हुँदैन?
हुँदैन। किन हुँदैन भन्ने कुरामा हुँदा पानीको कुरामा नदीको जुन किसिमको स्वरूप छ त्यो स्वरूपको कुरामा उनीहरू परिवर्तन गर्न खोज्थे, हामीले हुँदैन भन्यौँ, हामी मानेनौँ। त्यसपछि पानीको प्रयोगको दृष्टिकोणबाट पनि जुन त्यो नदी को पानीमा बराबरको हुनुपर्छ भन्ने कुराको पनि हामीले राखेका थिएन, त्यो हामीले राखेका थियौँ। त्यसमा हुन्न भनेपछि ल अब उठेर हिँड्यौँ, अब वार्ता हुँदैन, अब सिद्धियो भनेर हामी 12 साढे 12 बजे 28 तारिकको राति, माघ 14 को राति, यहाँ समय पनि लेखेका रहेछु मैले, झन्डै 1:30 बजे सोल्टी होटेलबाट अब वार्ता भङ्ग भयो। त्यो वार्ता भङ्ग हुने बेलामा हाम्रा केही साथीहरूले के भने सर के गरे यस्तो, हामीले अलिकति त शारदामा त टनकपुरमा त अलिक बढी फाइदा पाएकै थियो नि, यो पञ्चेश्वरमा यो किन यस्तो किचकिची गरिदिए भए हुन्थ्यो भन्दा हुँदैन। हामी त्यो भन्ने को थियो, त्यो साथी को थियो तपाईँको, त्यस्तो राम्रो सुझाव दिने साथी चाहिँ को थियो? अब यो अहिलेलाई छोडिदिउँ, पछि उहाँ सचिव भएर जानुभयो है, राम्रो मित्र हुनुहुन्छ उहाँ। त्यस्ता साथीहरू थिए, हामीले हुँदैन, यो एउटा देशको हितको कुरा छ, सचिव हामीले कस्ता राष्ट्रभक्त पनि बनाएर छौँ भनेर हिँड्यौँ। हिँडिसकेपछि हामीले, मैले केदार भक्त श्रेष्ठ मभन्दा सिनियर हुनुहुन्छ, त्यस कारणले मैले दाई भन्छु। केदार दाईले उहाँले लिड गरे टोली थियो, उहाँले परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहिनीलाई फोन गर्नुभयो, मैले पशुपति राणालाई हामी फेल भयो अब घर गयौँ भनेको भएपछि बिहानै फोन आए 6 बजे, निन्द्रामै फोन आएर हामीलाई 7 बजे उहाँ पुर्याउनु, शीतल निवास आउनु भनियो, हामी गयौँ। रातभरिमा मलाई लाग्छ, तर के गरेको थियो भने मलाई लाग्छ कि भारत जसरी भए पनि यो सन्धि गराउन चाहन्थ्यो। प्रणब मुखर्जीलाई एक दिन बसाएको हो त्यो, र यहाँ एस्योर गर्यो कि हामी जसरी भए नि सन्धि गराउँछौँ भनेको हुनाले 29 तारिकको दिन बिहान फेरि वार्ता भयो। एउटा चिज सर त्यहाँनिर मेरो मनमा आइहाल्यो सर जसरी खुलेर बोल्नुहुन्छ, मैले खुलेर सोधेको छु सर, त्यो 7 घण्टामा कुनै प्रावधान परिवर्तन भएको थिएन जसमा सही गर्न तपाईँहरूलाई बोलाउनु भयो, तर तपाईँले अघिल्लो रात चाहिँ यो हुँदैन भनेर छोड्नु भएको थियो। होइन, त्यही तपाईँले अर्को रूपमा राख्नुभयो, प्याराफ्रेज गर्छु म। हामी अब आरामसँग थाकेका थियौँ, 3 दिन एकदम लखराम भएको थियो, फेल भयो, ठिकै भयो, अब अलिकति रिफ्लेक्ट गर्न पाइन्छ भनेर हिँडेको। बिहानै 6 बजे फोन आयो, फोन आएपछि 7 बजे हामी पुग्यौँ शीतल निवासमा। अनि त्यहाँ त के भयो भने ल होइन फेरि वार्ता गर्ने भन्ने भएको छ भनेर पोलिटिकल लेभलमा वार्ता भएको हो, र पोलिटिकल लेभलमा गएर फाइनल भएको हो। हामी त्यो, तर प्रावधान परिवर्तन भयो कि भएन? प्रावधान व्यक्ति त परिवर्तन भए, प्रशासनिक निकायबाट राजनीतिक निकायमा गयो, प्रावधान परिवर्तन भयो कि भएन जसमा तपाईँहरूले अब्जेक्सन गर्नु भएको थियो? अहिले जुन किसिमको आलोचना भइरहेको दुई प्रावधानहरू हाम्रो बेलामा भए हामीले क्रेडिट लिएर हामीले गरेनौँ भन्नु मिल्दैन, हामी पनि संलग्न छौँ। तर पोलिटिकल लेभलमा गएर यो के भयो हुन पुग्यो भने 2टा प्रावधान 3टा प्रावधानले गर्दाखेरि त्यही बेला केही पछि नै त्यो विषय आएको। एउटा भारतले नेपालले प्रयोग गरिरहेको पानीको चाहिँ मात्रा किटान गरियो, भारतले प्रयोग गरिरहेको पानीको किटान गरिएन किन हो भने त्यो विषयमा मलाई लाग्छ हामीहरू सबै भन्नाले त्यो बेलाको नेतृत्व वर्गले बढी उत्साहित भयो, जबकि 1920 मा चन्द्र शमशेर जस्तो व्यक्तिले पनि भारतसँग सम्झौता गर्दा 4 वर्ष कुर्या छ। अहिले म ह्यान्डसाइडबाट हेर्दा त्यहाँनिर हामीले त्यो सन्धि हुनुभन्दा हाम्रो यसरी 1.5 महिनामा भन्दा राम्रोसँग त्यहाँको वस्तुस्थितिको बारेमा अध्ययन गर्न लगाएको भए पनि भने पछाडि एउटा पानीमा चुक्या देखियो। अर्को सर अर्को भनेको के भयो भने यो चाहिँ म जस्तो पानीमा भयो। दोस्रो कुरा भनेको यो प्रयोग गरिरहेको पानीमा प्रतिकूल असर नपर्ने गरिकन बराबर भन्या हो। त्यो कुरा पछि परेको, हामीले पहिले ड्राफ्टमा कहिले पनि लैसकेको पानी छँदैछ, त्यो भन्दा बाँकी पानी त्यो पहिलेको कुनै पनि ड्राफ्टमा भएको होइन, फाइनल त्यो थपियो विदाउट प्रेजुडिस टु द एक्जिस्टिङ कन्जम्पटिभ युज भन्ने पर्या हो। त्यो पहिले पर्या कुनै ड्राफ्टमा पनि थिएन। तेस्रो भनेको म ठ्याक्कै भनिदिन्छु, झन्डै 11:30 बजेको समय छ, 12 बजीतिर यो सिद्धिएको हो, बिहानदेखि सुरु भएर त्यो 9 बजे 9:30 बजेतिर सिद्धिन लागेको। यही थपगट गर्दै सिद्धिँदै गएको थियो।
अनि त्यो भारतको म अहिले पनि सम्झन्छु सबभन्दा बायाँपट्टि बसेकोमा गङ्गा फ्लड कमिसनको चेयरम्यान NVB 4 राम्रो इन्जिनियर है, खुसखुस गर्यो बा सिद्धिसक्यो, लिड गरेछ, वार्ताको लिड गरेछ प्रणब मुखर्जीले, परराष्ट्र मन्त्री त्यति बेला उहाँहरूको। दायाँपट्टि केबी राजन, बायाँपट्टि सायद सलमान हैदर, अनि सबै बसेका छन् त्यहाँ उनीहरूको। उनीहरू पूर्व फर्केका छन्, हामी पश्चिम फर्केका छौँ। हाम्रो नेतृत्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा हुनुहुन्छ, हामी सहयोगी छौँ। त्यसपछि के भन्यो भने अनि बिस्तारै प्रणब मुखर्जीले योर एक्सिलेन्सी वी हेभ सम से भनेर भन्यो। अनि त्यसपछि त्यहाँबाट के भन्छन् भन्दा सर ये जो पानी है ये इतना पानी प्रयोग नहीं कर पाएंगे, इनका जो इनके भाग में पड़ने वाला ये पानी नहीं जाएगा, हमको प्रयोग करने में बाद में पैसा ले लेंगे, ये तो मान्य नहीं होगा, ये ड्राफ्ट करना पड़ेगा भन्दियो। हेर्नुहोस् है, यो चिठीमा परेको छ, यो चिठीको एक्सचेन्ज लेटरमा परेको छ। अनि हामी एकछिन त आँखा यताउति हेऱ्यौँ, सिद्धिसकेका छ। अनि हाम्रा मन्त्रीहरू पनि अलिकति आश्चर्यचकित भए। अनि त्यसपछि के भयो भने स्थगित गरेर ल यो विचार गर्ने भनेर स्थगित भयो। स्थगित भएपछि मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर, हामीले भने हो त्यो बेला प्रधानमन्त्रीलाई यो कुरा जानकारी दिनुहोस् भनेर है। हामी सबै कर्मचारी, म मात्रै भन्दिनँ है, म क्रेडिट त्यसरी लिन्न, जति राम्रो गरेको सबैको, बिग्रिएको मेरो, म त्यसरी लिन्छु। त्यो कारणले हामीले प्रधानमन्त्रीलाई खबर गर्नुपर्छ भनेपछि उहाँहरूले त्यो बेला अहिले मोबाइल थिएन, उहाँहरूले फोन गरेपछि हुन्छ भनिदिए। प्रधानमन्त्री शेरबहादुरले बुझेर भने वा नबुझेर भने पछि त्यहाँबाट ड्राफ्ट गर्नु पर्यो ल्याङ्ग्वेज भने। अब म त्यति बेला भर्खर जुन प्रावधान राख्ने हुँदैन थियो, अब्जेक्सन भएको थियो, जुन प्रावधान उहाँहरूले पछाडि ल्याएर अन्तिममा तपाईँ भेन्टिलेसनबाट घुसाइदिनु भयो, हाम्रो प्रधानमन्त्रीले फोनमा सुने भएर गरिदिनुहोस् भनिदिनु भयो। बुझ्यो कि बुझेन, सम्झौता गर्ने चलन। अनि त्यसपछि ड्राफ्ट गर्नु पर्यो। मैले त यो विषय मलाई महाकाली सन्धिको बारेको काम त म सरह भएको चौथो दिनमा फाइल पढे मैले। ठीक छ सर, अलिकति रोकेर अब, किनभने जम्मा 10 मिनट बाँकी छ सर, धेरै प्रश्न छ मसँग। तपाईँकोमा महाकाली सन्धिको तत्कालीन एमाले बनाएको कार्यदल या अहिलेको प्रधानमन्त्री या महाकालीबाट 1 खर्ब 20 अर्ब आउँछ या पश्चिमबाट चाहिँ सूर्य उदाउँछ भन्ने जो केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ तपाईँको घरमा पनि बारम्बार जानुभएको रहेछ। तपाईँलाई कन्भिन्स गर्न जानुभएको कि तपाईँले कन्भिन्स गर्न बोलाएको? यसमा तपाईँहरू भ्रम नपर्नुहोस्, हामीले उहाँको टोलीलाई यति सहयोग गरे, जलस्रोत मन्त्रालय उहाँको करेस्पोन्डेन्स र उहाँ कहाँ गएर मन्त्रीले आफैले सबै कर्मचारीलाई लगेर त्यो अहिले जल उत्पन्न केन्द्रमा उहाँको अफिस त्यहाँ छलफल गरेर घन्टौँ गरे। पछि यो महाकाली स्रोतको विषयमा, महाकाली नदीको स्रोतको विषय सम्झेपछि म त जिल्लामा बसेको होइन, जिल्लामा बसेको मैले अचानक सम्झेपछि यो चिन्जान भयो, उहाँहरूसँग राम्रो चिन्जान भयो। काङ्ग्रेसले वास्ता गरे, हेर्नुहोस् अध्ययन गर्ने दृष्टिकोणमा काङ्ग्रेसले वास्ता नगरेकै हो, एमाले राम्रो अध्ययन गरे। अनि मैले के भने राम्रो सम्बन्ध भएपछि आउनु न त ओलीजी म कहाँ आउनुहोस् भनेपछि झलनाथ खनाल ओलीजीलाई घरमा बोलाएर बेलुका खाना खुवाएर ल यो महाकालीको स्रोतको, महाकाली नदीको यस्तो हो, यस्तो छ भनेर बताएको। मेरो नोटमा उहाँ 2 चोटि आउनु भएको छ। भनेको उहाँको, तपाईँले उहाँलाई बोलाएको उद्देश्य चाहिँ महाकाली नदी त्यहाँनिर जो लेखिया छ नि, महाकाली नदीको शिरको कुरा लेखिएकै छैन, अधिकांश स्थानमा महाकाली सीमा नदी भनेर मात्रै लेखिया छ। तपाईँको उद्देश्य चाहिँ लिम्पिया धुराबाट आउने नदी महाकाली हो भन्ने लेखाउने तपाईँको उद्देश्य थियो? त्यो बेला मैले के थियो भने जब यो महाकालीको शिरको कुरा सन्धि बेला पनि उठ्यो होइन, अनि त्यसपछि मनमोहन अधिकारीजीको भ्रमणको पछिको नोटमा पनि कहीँ पनि छैन। यो जब अनुमोदनको क्रममा उठेको हो, त्यो उठिसकेपछि हामीले त्यही म भन्छु प्रकाश चन्द्र लोहनी र पशुपति राणा काम गरेर जस्न पाउने भने यो उठिसकेपछि उनीहरू तातेपछि हामी सबै तातेर लन्डनसम्म पुगेर सामग्रीहरू केलाउन थालेपछि अब हामी पनि खोज्न थाल्यौँ हाम्रा सामग्रीहरू। मका पुरानो सामग्री पनि थियो। त्यसपछि मलाई के लाग्यो भने यो त राष्ट्रको कुरा हो, म दिउँसो जागिर खाए पनि बेलुका त यिनीहरू गम्भीर रूपमा अध्ययन गरिरहेछन्, यिनलाई घरमा बोलाएर किन नबताइदिउँ भनेर मैले बताएको हो।
त्यो बेला मलाई थाहा पाए गोथे मन्त्रीहरूले होइन तपाईँले बोलाएको चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न कि उहाँहरूले तपाईँलाई कन्भिन्स गरिदिनु भयो? किनभने उहाँ त तुलिसक्नु भएको थियो, जस्तो अवस्थामा पनि महाकाली पारित गरिदिने। होइन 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 त्यो होइन, त्यो उहाँहरूलाई वस्तुस्थिति बताइदिनु बोलाएको है। अनेस्टली कसले छोड्यो सर? त्यति बेला हामी लिम्पियाधुरा कालापानी के अरे महाकाली नदीको सिमाना हो लेख्न सक्थ्यौँ, त्यो लेख्न छोड्यो कसले? आजको दिनमा सबभन्दा ठुलो प्रश्न चाहिँ यो हो सर। सुन्नु न, यो हेर्नुहोस्, यो कुरा सन्धि गर्ने प्रस्ताव गर्नेले यो कुरा, तपाईँले यो कुरा माधव नेपालजीलाई प्रस्ताव गर्दा गर्नुभयो कि गर्नु भएन सोध्नुहोस्। यो कुराको र झलनाथ खनाल, वामदेव गौतम, माधव कुमार नेपाल, केपी शर्मा ओली, भरतमोहन अधिकारी अत्यन्त संलग्न भएका हुन् यी कुराहरूमा। यो कहिले पनि उठेन। जब अनुमोदनको क्रममा प्रेमसिंह धामी आदिहरूले उठाए भन्छन्, त्यसपछि उठेपछि अनि त्यहाँ चिठी आदान प्रदान भएको छ ओलीजी र हाम्रो मन्त्रालयको बिचमा, र शेरबहादुर देउबाजी र प्रधानमन्त्री शेरबहादुर देउबाजी र अनि उसको माधव नेपालजीको बिचको कम्युनिकेसनमा यो कुरा आइसकेपछि अनि मलाई लाग्यो, म दार्चुलाको सिडिओको नाताले मैले जानेको कुरा यो अध्ययन टोलीले गम्भीर भएर काम गर्दैछ। मलाई काङ्ग्रेस भने पनि बोलाइदिन्थे, काङ्ग्रेसले त वास्तै गरेन है। तर त्यसो भए छुट्यो चाहिँ कसरी त सर? छुट्यो चाहिँ कसरी भने मैले के त्यो भन्दैछु त, उठाउँदै त्यो कस्तो थियो भने छुट्यो कसरी हुन्थ्यो? एमाले जब त्यो गम्भीर रूपमा प्रश्न उठाइसकेपछि, फल्ट देखेपछि त्यो विषय नटुकिकन त हामी अनुमोदन गर्दैनौँ भने त त्यो बेला मौका थियो नि त। तर अहिलेको प्रधानमन्त्री केपी ओली त त्यति बेला महाकालीको अभियन्ता जस्तै हुनुहुन्थ्यो नि, जसरी पनि सुम्पिने शैलीको हो। त्यही उहाँलाई बताउने दायित्वसम्म मैले निभाएँ। त्यस कारण त म भन्छु अहिले जति, त्यस कारणले मैले भनिरहेको छु, उहाँले नै त्यो बेला एक सदनमा भनेकै हो, एक खरब आउँछ भनेको, र उहाँले नै यो महाकालीको स्रोतको कुरा उठाएको हो, हामीले अध्ययन गरेको हो। अध्ययन गर्ने जगत भूषाल एकजना मात्रै बाँकी हुनुहुन्छ, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले त्यो बेला कसलाई काम गरेका थियो वास्ता पनि भएन, कसले बताएको थियो त्यो पनि वास्ता भएन। अहिले नक्सा निकालेपछि तथ्य खोज्नलाई कहाँबाट खोजेर ल्याएर जगतजी चाहिँ त्यो विज्ञ समितिमा अहिले हुनुहुन्छ, प्रमाण खोज्ने समितिमा। जगत एकजना हुनुहुन्छ, अरू कोही पनि त्यो विषयका ज्ञाता हो कि होइन? अब प्रधानमन्त्री ओलीजीलाई सोध्नुहोस् वा प्रदीप गेवालीजीलाई सोध्नुहोस्। एउटा शब्द भनिदिनुहोस् त सर, अन्तिममा आइपुगेँ। समग्रमा जसरी हस्ताक्षर भयो र जे अवस्था देखियो त्यस बिचमा चाहिँ कमजोरी भयो भनेर तपाईँलाई निन्द्रा नलाग्ने अवस्था कहिले भयो कि भएन? मैले हेर्नुहोस् बिस्तारै त्यो रिफ्लेक्सन हुँदै गइसकेपछि अनि मेरो अहिले पनि पशुपति राणासँग कुरा हुँदाखेरि हामीले दुई चारवटा कुरा त त्यो बेला विचार नपुर्याएकै हो भनेर मैले भन्ने हो। विचार नपुर्या नभन्नुहोस् न, विचार नपुर्या नभन्नुहोस् न, गल्ती भन्न मिल्छ त्यसलाई? हो, मैले विचार नपुर्याएको भने के त, तपाईँ यु क्यान युज वाट एभर यु। गल्ती भन्न मिल्छ कि मिल्दैन सोधे मैले। तपाईँ ज्ञाता हो नि अङ्ग्रेजीको, तपाईँ प्रयोग गर्नुहोस् न, म किन विचार नपुर्या भनेको नेपाली भाषाको तपाईँ ज्ञाता हो, मलाई थाहा छ नि, तपाईँसँग पहिलो अन्तर्वार्ता गरेँ। गल्ती हो होइन? म एउटा कुरा गरौँ है प्लिज। अब कुरो के हो भने अहिलेको परराष्ट्र मन्त्रीले गल्ती हो भन्नुभएको छ। अब प्रश्न के हो भने अहिले यो महाकालीको स्रोतको यत्रो झमेला आएर नक्साको कुरा छ, प्रधानमन्त्री दलले त्यो बेलाको अध्ययन गर्नुभयो, जसलाई हामीले सहयोग गर्न पायौँ। अहिले उहाँले सम्झनुहोस् नसम्झनुहोस्, डजन्ट म्याटर, किनभने मलाई जागिर छैन। 5 नम्बरको वैकल्पिक सदस्य ल्याएर एमाले त 5 नम्बरको वैकल्पिक सदस्य ल्याएर हिजो मात्र हिरण्यलाल श्रेष्ठको एउटा लेख आछ, रुँदैको लेख होइन, म वैकल्पिक सदस्य थिएँ, यदि मैले मतदान गर्न पाएको भए महाकाली पारित हुँदैन थियो, आज यो दिन आउँदैन थियो। तर 5 नम्बरको झापातिरको एकजना केन्द्रीय सदस्य वैकल्पिक सदस्य ल्याएर हस्ताक्षर गरेर राष्ट्रघात गरियो भन्नुभएको छ उहाँले। हो, छोड्नु न, अब कुरो के हो भने यसरी जाउँ न, लेट्स पुट इट दिस वे। त्यसकारणले प्रधानमन्त्रीजीले त्यो भन्नुहुन्छ कि भन्नुहुन्न, त्यो भनिस् उहाँले नै गर्नु पर्यो। र गल्ती हो भने त्यो सन्धि अब यत्रो दिन कार्यान्वयनमा आएन, 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने छ, त्यो पुनरावलोकनमा उहाँ जानुपर्छ। र प्रधानमन्त्री ओलीजीले भन्नु पर्यो, त्यो बेला काम गर्ने यी व्यक्ति थिए, हामी सबैले त्यो बेला गल्ती भएको थियो भन्नु पर्यो नि। उहाँले परराष्ट्र मन्त्रीले त केही कमजोरी भएको छ भन्नुभएको छ, उहाँले त गल्ती भएको छ कहिले भन्नुभएको छैन। उहाँ गल्ती स्वीकार गर्न सक्दै सक्नुहुन्न भने तपाईँलाई पनि त गाह्रो भएको छ नि आज गल्ती भन्न।
सुन्नु न, म आग्रह गर्छु उहाँको परराष्ट्र मन्त्रीले गल्ती भनेपछि कि त परराष्ट्र मन्त्रीलाई हटाउनु पर्यो कि नभए यो कुरा त उहाँले स्वीकार्नु पर्यो। र त्यो स्वीकार्दा म चाहिँ नि तपाईँलाई स्पष्ट भन्छु, मैले रिफ्लेक्ट गर्दै जाँदा त्यो बेला के कमी कमजोरी हामीले बुद्धि नपुर्याएको देखिन्छ, त्यसको लागि म जिम्मेवार छु। सर शब्दमा कति खेले भने क्या सर, शब्दमा कति खेले? नेपाली शब्द भण्डार यति ठुलो छ, यति खेल्न मिल्छ। यो महाकाली सन्धिमा राष्ट्रलाई चाहिँ अहित भएछ, त्यसको अर्थ राष्ट्रमा घात भएछ त हो। त्यो तपाईँले प्रयोग गर्नुहोस्, मैले भन्नु म रिफ्लेक्ट गर्दाखेरि आउनुहोस् न तपाईँ र म एकमत राष्ट्रको विषयमा त एउटै भाषा प्रयोग गरौँ न। तपाईँले लगाएको टोपी र मैले लगाएको टोपी, तपाईँ जन्मेको माटो र तपाईँले दुध चुसेकी नेपाल आमा र मैले दुध चुसेकी नेपाल आमा एउटै हुन् क्या सर? सुन, तपाईँले मैले त्यति नभनेको भए आज म यसरी यो कुरा गर्दै हिँड्थेँ होला। मलाई प्रकाश शरण महत एउटा पूर्व परराष्ट्र मन्त्री काङ्ग्रेसको नेताले हिजो मात्रै यही कार्यक्रममा के भन्नुभयो भने महाकालीमा राष्ट्रघात भए भए भारतले बनाइहाल्थ्यो नि अहिलेसम्म, भारतले अहिलेसम्म नबनाइरहनुको अर्थ महाकालीमा हामी माथि थियौँ भन्नुभयो। मैले जवाफ दिन सकिनँ सर। यो वास्तविक रूपमा भारतलाई त्यो टनकपुरको लिगलाइज गर्नु थियो, उसलाई इन्ट्रेस्टै थिएन। र अर्को कुरो, उसले त जुन बेला पञ्चेश्वरको कुरा आउने बित्तिकै उसले 120 यहाँ गल्ती हाम्रो पनि छ बाबा, भारतको मात्रै। हामीले दुई पक्षले सही गरेको सन्धिमा सङ्कल्प पारित गरेर एकपक्षीय रूपमा गरिदिने, त्यो त मिल्दैन भने त सन्धिको संशोधनको लागि प्रस्ताव गर्नु पर्दैन थियो। त्यही सबै मिलेर त्यसमा पनि उनीहरूलाई के थियो भने जसरी पनि पास गराउँथ्यो। अनि त्यो पास गराउने क्रममा महाकालीको स्रोतको बारेमा टेक्निकल कमिटी राखेर टुङ्ग्याइन्छ भनेर लेख्ने केबी राजनको चिठी अहिले मसँग पनि प्रकाशित चिठी नै छ। अब एउटा समस्या त देखियो नि सर। सर द्वारिका सर एउटा समस्या देखियो क्या सर? त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा, त्यति बेलाको सभामुख रामचन्द्र पौडेल, त्यति बेलाको परराष्ट्र मन्त्री डाक्टर लोहनी, जलस्रोत मन्त्री पशुपति शमशेर राणा, प्रमुख प्रतिपक्षी दलको नेता माधवकुमार नेपाल र महाकालीको अभियन्ता केपी शर्मा ओली। अब अहिले केपी शर्मा ओली, माधवकुमार नेपाल, शेरबहादुर देउवा, रामचन्द्र पौडेल शक्तिको चरम बिन्दुमा हुनुहुन्छ। यति बेला सुध्रिएला त यो कुरा? होइन, उहाँहरू सुध्रिन्। त्यसैले त मैले भनिरहेको छु, उहाँहरू भाग्न पाउनुहुन्न। म आफ्नो जिम्मेवारी लिन्छु कर्मचारीको रूपमा। कमी कमजोरी उहाँहरू लिनुहुन्छ कि लिनुहुन्न? उहाँहरूले त्यो बेला सङ्कल्प पारित गर्नुहुन्थ्यो कि हुँदैन थियो? त्यो सङ्कल्प पारित गर्ने बेला हामीसँग छलफलै भएको होइन। तपाईँ आशा गर्नुहुन्छ महाकालीको जे जति कमी कमजोरी भयो एउटा त तपाईँले र मैले आज यो 55 मिनटमा कुराकानी गर्दा तपाईँले जसरी हायरार्किकल अर्डरमा अर्थात् समय अवधि समेत भनेर क्रोनोलोजीमा तपाईँले जे घटनाक्रम भन्नुभएको छ यसले प्रष्ट देखिन्छ भने शारदाको पानी लैरहने, टनकपुरमा नेपाल ठगिएको विषयलाई पनि संस्थागत गर्ने, महाकाली होल्ड गरेर राखिदिने भारतको जो नियत थियो त्यो प्रष्ट भयो। यो प्रष्टताका बीचमा वर्तमान सरकारले, वर्तमान प्रमुख प्रतिपक्षी दल जो उहाँहरू चाहिँ अरू कुरा मिल्नुहुन्छ, यो सच्याउने कुरामा मिल्नुहुन्छ कि मिल्नुहुन्न भनेर हामीले प्रश्न एकचोटि गरौँ न सर, ठुलो स्वरमा। मैले त्यसैले मैले के भने हो भने यो विषयमा कोही पनि भाग्न पाउँदैन। त्यो यिनीहरू सबैले अर्कालाई दोष लाउन सक्दैनन्। यी जम्मै जिम्मेवार छन्। तिनका मतियारको रूपमा म त्यो बेलाको सचिवको रूपमा मलाई पनि राख्नु पर्छ। तपाईँ महाकालीको मतियार हो? कहिले होइन भने सर मलाई एकदम धेरै दुःख लाग्छ सर तपाईँलाई यो शब्द प्रयोग गर्दा। गर्नुहोस् न, म खुसी छु, नागरिक हो। मैले आफूले आफ्ना कुराहरू राख्न त मलाई पनि अब अधिकार छ। 20-22 वर्ष भइसकेपछि यो देशको नागरिकको रूपमा त्यो बेला गरिएको रिफ्लेक्ट गर्ने अधिकार मलाई छैन? सर आजका लागि धन्यवाद भन्छु, फेरि हामी यो श्रृङ्खलामा जोडिन्छौँ। धन्यवाद। डाक्टर द्वारिकानाथ ढुङ्गेल हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी महाकाली प्रकरण कहाँबाट उठेको थियो, एमाले काङ्ग्रेसलाई दोष लाउने, काङ्ग्रेसले एमालेलाई दोष लाउने, सडकमा जाने प्रतिपक्षका कार्यकर्ताले अहिलेको सरकारलाई दोष लाउने, सरकारका मान्छे सडकमा जान उनीहरूलाई गाह्रो हुन्छ अनि सामाजिक सञ्जालबाट प्रमुख प्रतिपक्षलाई दोष लाउने। तर महाकालीमा के मिलेर खाउँ भाले कोले गरे रहेछन् भन्ने कुरा दृष्टान्त एक पछाडि अर्को खुल्दै गएको छ। काहीँ न काहीँ कमजोरी भएको छ भन्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि एउटा अन्तर्वार्ताका क्रममा नरम शैलीमा स्वीकार गर्नुभएको छ
भने आज दृष्टान्त जम्मै जे देखिएको छ एउटा सत्य हो। त्यति बेला महाकाली नदी सीमा नदी हो लेखिनु पर्थ्यो, त्यहाँ अधिकांश ठाउँमा लेखियो। त्यति बेला महाकाली लिम्पियाधुराबाट सुरु हुने नदी महाकाली लेखिनु पर्थ्यो, त्यो लेख्न हाम्रो नेतृत्व चुक्यो। महाकालीको पानी आधा आधा भनेर 25 वर्ष हामीलाई झुक्क्याइयो। त्यो सम्झौतामा भारतले प्रयोग गरेको बाहेकको पानी आधा आधा लेखिएको हो। त्यो पनि हिउँद र बर्खामा जो पानीको अंश लेखिएको छ त्यो 4% मात्रै हुन्छ। 96% भारतलाई दिने गरी सम्झौता गरिएको हो। त्यस कारणले महाकाली सन्धि असमान सन्धि हो भनेर विज्ञहरू भन्छन्। आजको संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।